अर्थमन्त्रीले सोडी मागलेको प्रश्न अपारदर्शी ढङ्गले करका दर हेरफेर गरिएको हो कि होइन। बजेट निर्माणमा अनाधिकृत व्यक्ति संलग्नता बारे संसदीय छानबिन गर्ने एमाले र राप्रपाको माग। तिलगङ्गामा गरियो मदन कृष्ण श्रेष्ठको मोतीबिन्दु शल्यक्रिया। नक्कली भुटानी शरणार्थी प्रकरण सरकारी वकिल तर्फको बहस सकियो। माइतीगार आउँछु भनेर खप्तड पुगे गृहमन्त्री श्रेष्ठ। अब सुन्नुहोस् आजका मुख्य 5 समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको सहभागिता बारे अर्थमन्त्रीसँग जवाब मागेको छ। मङ्गलबार संसदको बैठकमा विशेष समय लिएर बोल्दै रासपा सांसद सोडी मुआग्लेले अनाधिकृत व्यक्तिको सहभागिता बारे आएको समाचारहरूले आफूहरूले झस्काएको बताए। यसबारे आफ्नो दलले प्रारम्भिक छानबिन गर्दा HS कोडका विज्ञलाई सहभागी गराएको भन्दै पनि आएको भन्दै उनले अर्थमन्त्रीलाई 3 प्रश्न गरे। पहिलो, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन। दोस्रो, HS कोडको विज्ञ भनेर संलग्न गराइएको व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन। तेस्रो, 3 करोड जनसङ्ख्या भएको देशमा 30-30 वर्षसम्म HS कोडका दरहरू पाइप गर्न सक्ने जनशक्तिको आकार 1 जना वा 2 जना मात्र हुन् कि यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO नामक अन्तर्राष्ट्रिय संस्थाको मानक र मेथोलोजी अवलम्बन गर्न सक्ने 100 जनाको काडर बनाउन अर्थमन्त्रीको इमान्दार प्रयास होला कि नहोला। कुनै व्यापारी घरानाको स्वार्थमा करका दर नचलाउने सार्वजनिक प्रतिबद्धता जनाएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै प्रतिबद्धता विपरीत अनाधिकृत व्यक्तिको संलग्नतामा निश्चित व्यापारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरिएको समाचार अनलाइन खबरले सार्वजनिक गरेको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले र प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नतामाथि उठेको प्रश्नबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग अगाडि सारेका छन्। अन्यथा सदनको काम कारवाही चल्न नदिने दुवै पार्टीको अडान छ। बजेटमा अनाधिकृत व्यक्तिको संलग्नता रहेको भनी प्रश्न उठ्नु गम्भीर विषय हो। यसबारे संसदीय छानबिन समिति गठन गर्नु नै उत्तम विकल्प हो, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले भने। तर सत्तारूढ दलहरू विपक्षी दलको मागमा सहमत भएका छैनन्। यही कारण बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभाको बैठक दिउँसो 1:30 बजे बस्ने गरी स्थगित भएको थियो। सभामुख देवराज घिमिरेको पहलमा संसद भवन परिसरमै भएको दलका प्रमुख सचेतक र सचेतकहरूको छलफलमा एमाले र राप्रपाले करको दर हेरफेर बारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने प्रस्ताव राखेका हुन्। यस विषयमा अर्थमन्त्री प्रकाश शरण महतले एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग समेत छलफल गरेका छन्। अभिनेता मदन कृष्ण श्रेष्ठको आँखाको शल्यक्रिया गरिएको छ। सोमबार तिलगङ्गा आँखा प्रतिष्ठानमा उनको दाहिने आँखामा भएको मोतीबिन्दुको शल्यक्रिया गरिएको हो। अस्पतालका चिकित्सकहरू सन्दुक रोहित, रीता गुरुङ, गोविन्द पौडेल लगायतको टिमले श्रेष्ठको आँखाको शल्यक्रिया गरेका हुन्। शल्यक्रियापछि उनको आँखामा प्रतिष्ठानमै उत्पादित इन्ट्राओकुलर लेन्स, मोतीबिन्दु शल्यक्रियापछि राखिने लेन्स राखिएको छ। शल्यक्रिया सफल भएपछि अभिनेता श्रेष्ठ लेख्छन्, मोतीबिन्दुको शल्यक्रिया गर्दा आफ्नै देशको तिलगङ्गा आँखा अस्पतालमा बनेको लेन्स राख्न पाउँदा मलाई गर्व महसुस भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुन्छेक बहसमा सरकारी वकिलका तर्फको बहस मङ्गलबार सकिएको छ। सरकारी वकिल तर्फको बहस सकिएसँगै अब प्रतिवादी तर्फबाट कानुन व्यवसायीहरूले बहस सुरु गर्नेछन्। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा जारी बहसमा यस प्रकरणका प्रतिवादीहरूलाई थुनामुक्त गरेर प्रमाणहरू नष्ट हुन सक्ने तथा जारकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलिल सरकारी वकिलले प्रस्तुत गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेका आरोपमा पक्राउ परेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड सहित 18 जनालाई थुनछेक बसका लागि उपस्थित गराइएको छ। उक्त थुनछेक बस जेठ 31 गतेसम्म जारी रहने र सो पछि पूर्व पक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिइनेछ।
पर्साका शिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउने माग सहित माइती घरमा धरना बसेको 11 दिन भइसकेको छ। तर सरकारले अझै त्यसलाई सम्बन्धन नगरेको गुनासो भइरहेको छ। माइती घरमा आन्दोलन बसेका आन्दोलनकारीहरू हिजो उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर ध्यान आकर्षण गराएका थिए। आज 11 बजे आन्दोलन स्थलमै आएर मागलाई सम्बोधन गर्ने आश्वासन मन्त्री श्रेष्ठले दिएका थिए। तर आन्दोलन स्थल माइती घरमा नआएर मन्त्री श्रेष्ठ आध्यात्मिक सम्मेलनमा भाग लिन खप्तड पुगेका छन्। मन्त्री श्रेष्ठ यता माइती घर आउनुहुन्छ, हाम्रो मागलाई सम्बोधन गर्नुहुन्छ भनी बाटो पर्खेर बसेका थियौं, तर उहाँ सम्मेलन उद्घाटनमा सहभागी हुन उता लाग्नु भएको छ। आन्दोलनको अगुवाई गरिरहेका सामाजिक अभियन्ता सरोज रायले भने, हिजो गृहमन्त्री देवीसँग भेट्दा निकै सकारात्मक कुरा गर्नुभयो र 11 बजे माइती घर आउँछु भन्नुभएको उहाँ खप्तडतिर पो लाग्नु भएको छ। 11 दिनदेखि धरना बसेर पनि सरकार आफूहरूको माग प्रति गम्भीर नभएको आरोप लगाउँदै उनले माइती घरमा धरना बसेकै दिन उद्योग मन्त्री रमेश रिजाल आएर आन्दोलन प्रति ऐक्यबद्धता जनाए पनि अहिले व्यवस्था गरेको आरोप लगाए। आफूहरूको माग पूरा नभएसम्म माइती घरबाट नफर्किने उनले चेतावनी दिएका छन्। आजको लागि भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।